दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद, यो भित्रका रहस्यहरू र यसको निकास कसरी हुन सक्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग नेकपाका युवा नेता अनिल शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। अब तपाईँ एउटा युवा नेता, काठमाडौँबाट चुनाव पनि लड्नुभयो, रुकुमबाट आउनुभएको। तपाईँको पार्टीलाई नेपाली जनताले बहुमत दिए, सुखी नेपाली समृद्ध नेपाल यो बनाउँछु भनेर तपाईँहरूले नारा बाँड्नुभयो। तर आज पार्टीको हकीकत हेर्दाखेरि ओहो किन यिनीहरूलाई मत दिएछ भन्ने स्थिति देखिन्छ। पार्टी लथालिङ्ग छ, नेताहरूबीच मारकाटको स्थिति छ र देश नै रहन्छ कि रहँदैन भन्ने परिस्थितिहरू जनताको दिमागमा आउन थालिसके। एउटा युवा नेता हुनुहुन्छ, के देख्नुहुन्छ? पार्टीको यो अवस्था देख्दा तपाईँलाई ठिक छ हामी एउटा नयाँ चरणमा प्रवेश गर्दैछौँ भन्ने त्यो खुसी भित्रबाट आउँछ कि साह्रै दुःख लागेर निराशा पैदा हुन्छ? यो विषय चाहिँ म यो दुईवटै छैन। खासमा म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हैन। कम्युनिस्ट पार्टीभित्र आउने बहस, छलफल, क्रिया अन्तर्क्रिया जे कुरा हो हैन, मैले पढेको मेरो दर्शनले, मेरो सैद्धान्तिक मान्यताले के भन्छ भने कुनै पनि चिजको अस्तित्व भनेको त्यसको दुईवटा पहलुहरू बीचको सङ्घर्षबाट मात्रै निर्माण हुन्छ भन्छ। त्यो कोही व्यक्ति, पार्टी, संस्था मात्र नै, सिङ्गो ब्रह्माण्डलाई नै पनि उसले त्यसरी परिभाषित गर्छ कि दुईवटा विपरीत पहलुहरूको हैन सङ्घर्षले विकास पनि गर्छ र त्यसको अस्तित्व पनि राख्छ भन्छ हैन। त्यसैले यो पार्टीभित्र भएको यो बहस हैन, यो छलफल अब केही हैन कतिपय सन्दर्भहरू अलिकति बढी सीमा नागेर हाम्रा अभिव्यक्तिहरू, हाम्रा कुराहरू अथवा एकले अर्काप्रति अलिकति आरोप र प्रत्यारोप लगाउने कुराहरू त्यसले अलिकति पराकाष्ठका विषयहरू हुन्। तर बहसको हिसाबले हेर्दा, छलफलको हिसाबले हेर्दाखेरि यो एउटा पार्टी जीवनमा स्वाभाविक हो भन्ने ठान्छु म चाहिँ। यो कहाँ छलफल भइरहेछ र कहाँ बहस भइरहेछ र? छलफल गर्ने, बहस गर्ने फोरमहरू त बन्द छन्। स्थायी कमिटी बैठकमा छलफल हुनु पर्थ्यो, त्यसलाई बन्द गरिएको छ, पटक पटक स्थगन गरिएको छ। केन्द्रीय कमिटी बोलाउने आँटै गर्दैनन्, पोलिट ब्युरो छँदै छैन। यो सचिवालय थियो, कहिलेकाहीँ छलफल हुने होइन, बाँकी नेताहरूका मुखहरू बन्द गरिएको छ र अहिले पनि स्थायी कमिटीमा छलफल गर्ने आँट नभएपछि दुई अध्यक्ष यसो कुनामा बसेर छलफल गर्दैछन्। कसरी छलफलको फोरम छ भन्ने? ठिकै हो। यो छलफलको फोरम एउटा पार्टी सिस्टमको कुरा पनि भयो र अर्को आम एउटा जनमानससँग, आम सञ्चार माध्यम होइन जे छ अथवा जनताले जे हाम्रो पार्टीको बारेमा जे एजेन्डा उठेको छ, बहस उठेको छ होइन, अथवा जहाँ हामी जुन एउटा छलफल गरिरहेका छौँ एउटा मलाई लाग्छ एउटा राष्ट्र बहसमै छ होइन फोरमको कुरा। अब पर्टिकुलर अब संस्थागत हिसाबले कुरा गर्दाखेरि अब अहिले अध्यक्षहरूको बिचका मूल कुरा, अध्यक्षहरूको बिचमा जे सहमति भयो कम्युनिस्ट पार्टीभित्र अध्यक्षमा गएर जे सेन्ट्रलाइज हुन्छ होइन एउटा पावर होइन, त्यही भित्र भएको समस्या अलिकति उहाँहरूले त्यसलाई प्रस्ट्याउन सक्ने होइन, त्यो समस्या कहाँनिर कसरी यसलाई हल हुन सक्दछ, कसरी यसलाई अगाडि बढाउने भन्ने कुराको प्रस्ट्याउनको लागि उहाँहरूलाई बिचमा स्थायी समितिको छलफलपछि सल्लाह नै गरेर होइन ठिक छ। अब त्यो बिचमा आउन चाहने नचाहनेका कुराहरू पनि एकातिर थिए, तर स्थायी समितिले नै ल तपाईँहरू एउटा छलफल गरेर आउनुहोस् होइन, यसलाई अझै तपाईँहरूले चाहिँ यसलाई निकास दिने गरी आउनुहोस्, जनताको चाहना आकाङ्क्षालाई होइन अब हाम्रा आफ्ना छलफल बहसहरूले होइन फेरि अलिकति धेरै सीमा बाहिर नपुर्याओस् भनेर स्थायी कमिटीले पनि त्यो कुरालाई चाहिँ छलफलको लागि उहाँहरूलाई अथोरिटी दिएको छ होइन। त्यस हिसाबले त्यो पनि एउटा छलफल होइन त्यहाँनिर छ। त त्यति मात्रै छैन, स्थायी कमिटीहरूको बिचमा पनि छलफल भएको छ, अब सिसीको बिचमा पनि भएको छ। तर अब यसलाई एउटा संस्थागत गर्न अथवा यसलाई एउटा च्यानल विधिमा ल्याउनको लागि तपाईँले भनेको सही हो कि त्यहाँ पुगेको छैन, त्यो कुरा चाहिँ पुर्याउनु। छलफल भनेको स्वस्थ हुनुपर्छ, तर यहाँ छलफल गरेर कुनै निर्णयमा पुग्नुभन्दा पनि एकले अर्कालाई सिद्ध्याउने खेल सुरु भएका छन् होइन। एक थरीले तपाईँ दुवै पदबाट राजीनामा दिनुहोस् भन्ने, नेताहरूमा शङ्का, उपशङ्का, विश्वासघात, हिजोका दिनमा पनि त सहमतिहरू भएका थिए नि, तर पालना कहाँ भयो? केही पनि देखिँदैन। आज तपाईँ दुवै पदबाट छोड्नुहोस् एउटाले भन्ने, म छोड्दिनँ, त्यस्तै परे राजनीतिक दुर्घटना हुन्छ भन्ने किसिमको धम्की अर्को पक्षले दिइरहने। यो त स्वस्थ छलफल त नेकपामा भइरहेको छैन। एकले अर्कालाई सिद्ध्याउने खेल, षड्यन्त्र, घात प्रतिघात यस्तै देखिन्छ। ठिकै हो। यो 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 चाहिँ चिन्ताको विषय चाहिँ हो। यो विषयको गम्भीर्यता भन्दा बाहिर होइन एउटा पदको विषय लिएर छलफल भयो र पदको लागि एकले अर्कालाई जे पनि गर्छु हैन भन्ने जो खालको एउटा विषय आइरहेको छ यो चाहिँ लाग्छ कम्युनिस्ट पार्टीको लागि एउटा दुर्भाग्य हो भन्छु म हैन। तर यो कुरा पनि सत्य के हो भने
मान्छेका प्रवृत्तिहरू हैन मान्छेको सोच्ने तरिका के हुन्छ भने त्यो व्यवहारबाट हैन र त्यो व्यवहार एउटा प्रवृत्तिबाट अभिव्यक्त हुन्छ हैन त्यसो भएको हुनाले अहिले पार्टीभित्र किन यो विषय आयो हैन किन यो छलफल हुन खोज्यो अथवा किन कसैले छोड भनेर किन कसैले छोड्दैन भन्दाखेरि यसका केही आधारहरू रहे हैन छोड भन्ने पनि आधारहरू भए र छोड्दैन छोड्नुहुन्न म किन छोड्ने भन्ने आधारहरू पनि भए त्यसको एउटा लामो श्रृङ्खला पृष्ठभूमि पनि होला हैन तर यो एउटा बहस छलफल गर्न बित्तिकै अब त्यो एउटा मलाई के लाग्छ भने एउटा हामीले हाम्रो सरकारले हाम्रो अहिलेको यो नेकपाले हैन दिनुपर्ने अलि पर्याप्त डेलिभरी दिएन अथवा प्रश्नहरू उठे हाम्रो सरकारमा चाहिँ प्रश्न उठे अथवा सरकारका हैन मुख्य मान्छेहरूमाथि नै हैन उहाँहरूले गरिएका अभिव्यक्तिहरूमाथि अलि शोभनीय भएनन् हैन भन्ने अर्थमा पार्टीभित्र खास यो पार्टीभित्र चलेको कुरा हो हैन सुरुमै कहीँ त्यस्तो केही छैन पार्टीभित्र यदि यसो हो भने हैन यो लेभलबाट के अरे तपाईँ पदमा नबस्नुहोस् भन्ने कुरा होइन हैन फेरि अर्को कुरा हैन त्यो एउटा छलफलको विषय त्यो भनाइको कुरा तर व्यवहारको हिसाबले कामको हिसाबले राष्ट्रको हितमा हैन अथवा अहिलेको समस्या समाधानको हितमा हामीले गरिएका प्रयत्नहरू हैन ठिक छन् राम्रा छन् यसरी छन् अझै गर्नुपर्छ भन्ने आफ्ना दलिलहरू हैन आफ्ना ठाउँमा छन् हैन त्यसैले अब यो कुरा चाहिँ त्यति प्रिय मलाई पनि लागेको छैन हैन र यसलाई मलाई लाग्छ एउटा सैद्धान्तिक लेभलबाट बहस गर्ने हैन एउटा राज्यलाई हाम्रा आफ्ना कमीहरूलाई हाम्रा आफ्ना अप्ठ्याराहरूलाई हैन सोलुसन गर्ने कुरा भन्दा पनि अलिकति पदतिर केन्द्रित भएर जो बनिरहेको छ यसमा चाहिँ हो यो पद र सिद्धान्तको कुरा जहाँसम्म जोड्नु भयो म केही बेर अघिसम्म हेरेको थिएँ तपाईँहरूकै पहिलाको सहकर्मी साथीहरूसँगै काम गर्नुभएको सीपी गजरेल एउटा वरिष्ठ नेता नेकपाको बारेमा उहाँले गरेको टिप्पणी बडो चाहिँ घतलाग्दो छ पद र प्रतिष्ठाको घमासान भइरहेको छ सिद्धान्तको अवसान भयो हैन पद प्रतिष्ठाको घमासान सिद्धान्तको अवसान नेकपा त्यही स्थितिमा छैन अहिले त्यसरी अब क्रिटिसाइज त्यसरी गर्न सकिन्छ हैन तर यसको सबैले पनि स्वीकार गर्नु हैन हो हैन यो पदकै लागि मात्रै जे भन्ने कुरा चाहिँ त्यो हो हैन तर के छ भन्दाखेरि यसको फेरि अन्तर्सम्बन्ध चाहिँ हुन्छ है जस्तो सिद्धान्त एउटा विचार बन्छ विचारलाई कार्यान्वयन गर्नको लागि हैन त्यहाँ नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि त्यहाँ पद अथवा एउटा जिम्मेवारी बन्छ हैन त्यसको फेरि अन्तर्सम्बन्धलाई नकार्ने कुरा पनि फेरि मलाई लाग्छ यो हैन संगतिपूर्ण नेकपाको निम्ति सबैभन्दा ठुलो त सिद्धान्त हुनुपर्ने थियो जनता हुनुपर्ने थियो यहाँका आधारभूत समस्या हुनुपर्ने थियो तर यही विषयमा बहसै भइरहेको छैन हैन त्यसो होइन यो बहस त्यहीँबाट सुरु भएको जनताका कुरा हैन सिद्धान्तका कुरा विधिका कुराहरूबाट नै यो कुरा सुरुवात भएको हो हैन तपाईले यसको पृष्ठभूमि हेर्नुहुन्छ भने के भयो हैन जनतामा असन्तुष्टि भयो अर्को भयो अथवा विभिन्न ठाउँमा जुलुसहरू आए अर्को आए अथवा जनताहरूले यसमा चाहिँ हामीलाई अब अहिले त चाहिँ हैन एउटा महामारीको हैन एउटा ठुलो सङ्कटमा छौँ हैन यी विषयहरू के भयो भन्दाखेरि कुरा उठिसकेपछि हैन कुरा के हो भनेर पार्टीभित्र एउटा छलफल भयो हैन जनतालाई अझै हामीले दिन सक्ने डेलिभरी दिन सकेनौँ हैन यसमा चाहिँ पर्याप्त हामीले जे सक्थ्यौँ त्यो कुराको फुल फेजमा हामीले दिन सकेनौँ भन्ने कुरा पार्टीभित्र छलफल हुँदै गर्दाखेरि अनि त्यसो भए छोड भन्ने एउटाले भन्न गयो हैन यी विषयलाई अस्त्र बनाइयो अस्त्र एकले अर्कालाई सिद्ध्याउने अस्त्र तैले सम्बोधन गरेनस् तैले सकिनस् अब म गर्छु भन्ने नेताहरू पनि टेस्टेड हुन् है पटक पटक प्रधानमन्त्री भइसकेका पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा बसेका विश्वास कसरी गर्न सकिन्छ यो त एकले अर्कालाई खुट्टा तान्ने खेल मात्रै छ नेकपामा विगतदेखि अहिलेसम्म चाहे पूर्व माओवादी होस् चाहे पूर्व एमाले होस् ठिक हो अब यो टेस्टेड हुन् यो कुरा म मान्छु हैन टेस्टेड हुन् र अब यो कोही अमुक भएर हुन्छ मेरो यो होइन है कोही अमुक एउटा पात्र कोही यस्तो होइन कि कोही हैन एउटा त्यस्तो खालको वरदान पाएर आएको छ र उसले चाहिँ हैन महाभारतमा कृष्णले सारा चिज आएर अप्ठ्यारो परिरहेको बेला तपाईँको चाहिँ हैन त्यो चक्र हैन घुमाए जस्तै अहिले यो देशमा त्यो कोही त्यस्तो कृष्णको रूपमा कोही हुने होइन सबै मान्छे हुन् यी मान्छेहरूभित्रका यी सापेक्षिक रूपले अलिकति सिनियर अथवा साक्षी रूपले अलिकति क्षमतावान अथवा यी भएका नेताहरूमध्ये हैन अब्बल मान्छेको रूपमा पार्टीले यहाँ चुनेको छ हैन यो सधैँ त्यो मान्छे एउटै अब्बल भइरहन्छ भन्ने पनि छैन हैन विकास एउटा नियम के हो भने के अरे एउटा उखान छ नि हैन गुरु भइरहन्छ हैन चेलो चिनी भन्छ नि त्यसो भएको हुनाले त्यो एउटा विकासको नियमले के भन्छ भन्दाखेरि नयाँ चिज हैन बन्न सक्छ पछिल्लो पुस्ताले त्यसलाई चाहिँ हैन हात लिन सक्छ अथवा नेतृत्वको एउटा त्यो भूमिका लिन सक्छ भन्ने कुरालाई म चाहिँ नकार्दैन यो कम्युनिस्ट आन्दोलन त यसले गर्दा धरापमा पर्छ नि किन हामीले चाहिँ कम्युनिस्ट नेताहरूलाई भोट दिने किन यहाँ कम्युनिस्ट एउटा सिद्धान्तको विकास गर्दै हिँड्ने हैन भन्ने कुरा त अब विश्वास गर्न नसकिने भयो पत्याउन नसकिने भयो मान्न नसकिने भयो यो स्थितिले गर्दाखेरि त किन मान्नु पर्यो किन भोट दिनु पर्यो कम्युनिस्ट आन्दोलन जो तपाईँहरू हामी अगाडि बढाउँछौँ भन्नुहुन्छ त्यसलाई चाहिँ जनताले किन साथ दिइरहनु पर्यो एकदम सही अब यो यसको कुरा के छ भने कम्युनिस्ट आन्दोलन
वास्तवमा हिजो स्थापना भएपछि होइन ठुलो टुटफुटमा गयो होइन टुटफुटमा गइसकेपछि अहिले पछिल्लो अवधिमा हामीले चुनावभन्दा अगाडि जे एउटा तालमेल गऱ्यौँ, गठबन्धन भयो, एकताको उद्देश्यसहित र चुनाव पछाडि एउटा हाम्रो पार्टी एकता भयो र नेकपा गठन भयो होइन। यसले एउटा ठुलो होइन श्रमजीवी जनताहरूको लागि होइन जसले चाहिँ कम्युनिस्ट विचारधारा आस्था अथवा होइन एउटा जुन एउटा ठुलो वर्ग छ होइन त्यसले एउटा ठुलो भरोसा लिइरहेको थियो होइन, साँच्चीकै लिइरहेको थियो। फेरि आज भएको होइन है, म के सहमत छैन भने कम्युनिस्ट पार्टी पहिलाभरि सबै विश्वास थियो, आज आएर भयो भने यो बहस हो, यो कुनै टुङ्ग्याएको छैन, यो कुनै एकदमै अहिले धेरै होइन फेरि धेरै पर गएर हामीले सोच्नुपर्ने बेला जस्तो त्यो ठाउँमा जान्छ र गइसक्यो जस्तो मलाई लाग्दैन होइन। तर के थियो भने धेरै टुटफुट होइन थुप्रै होइन विपरीत ध्रुवहरू जस्तो एक अर्काप्रति आरोपप्रति मात्रै होइन एक प्रतिका निषेध गर्ने होइन एकले अर्कालाई सक्ने नीतिहरू सहित बनेर पनि कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ होइन। र त्यसलाई संस्थागत गर्दै त्यसलाई फेरि एकीकृत गर्दै अस्ति जे हामीले एकता गरेका छौँ त्यो एकतापछि यो विषय आउँदै गर्दाखेरि जनताको बसमा साँच्चीकै होइन चस्का पसेको छ। साँच्चीकै जनतालाई होइन यो के गरिरहेछ यिनीहरू त आफ्नो स्वार्थको लागि पदको लागि प्रतिष्ठाको लागि गरेका हुन् कि साँच्चीकै जनताको समस्या हल गर्न गरेका हुन् भन्ने कुरामा जनतालाई परेको छ। म सब होइन यो च्यानल मार्फत आदरणीय सबै जनसमुदायलाई सबै होइन जसले हामीलाई मत दिनुभएको छ, ठुलो पार्टी बनाउनु भएको छ, त्यति मात्रै होइन एउटा विचार मूल्य मान्यतालाई होइन एउटा आत्मसात गरेर एउटा वामपन्थी वर्चस्व भएको होइन जनताको रूपमा मानिने यो नेपाल होइन सबैलाई म के भन्छु भने कम्युनिस्ट पार्टीभित्र बहस यो केही पनि होइन होइन। ठुला सैद्धान्तिक बहसहरू हुन्छन्, एकपल्ट फर्केर हामी सबैले हेऱ्यौँ भने ठुला बहसहरू हुन्छन्, हुनेछन्, गर्नुपर्छ। त्यो बहसले होइन मथेर अनि त्यसको मन्थनबाट नै एउटा सही निष्कर्ष निस्क्यो भने त्यो एउटा के हुनसक्छ भन्दाखेरि वैज्ञानिक सत्य हुनसक्छ र त्यसले होइन गाइड गर्ने होइन विचार कार्यक्रम नीति जे हुनसक्छ अथवा त्यसले निर्माण गर्ने नेतृत्व जे हुनसक्छ त्यसले नै सही ढङ्गले नेतृत्व गर्न सक्छ। त्यस कारण यो बहसबाट हामी चाहिँ नात्यौँ, तर यो बहसको कारणले हाम्रा होइन फेरि होइन जनताका आकाङ्क्षा जनताका चाहना अथवा राज्य सत्तामाथि अथवा राज्यलाई सञ्चालन गर्न सरकार सञ्चालन गर्नमाथि परिएका केही होइन प्रतिकूलताले असर गरेको छ। यो साँच्चीकै के छ भन्दाखेरि शोभनीय छैन। निकास कसरी दिनुपर्छ अहिलेको समस्या? अब अहिलेको समस्याको निकास भनेको हामीले मलाई के लाग्छ भने हामी एकताको सुरुवातीमा छौँ होइन, हामी फरक स्कुलिङबाट आएका छौँ होइन ठ्याक्कै भन्दा होइन। अब हामी यो चाहिँ कम्युनिस्ट आन्दोलनको एकता विभिन्न देशभित्रका जस्तो पूर्व माओवादी पूर्व एमाले होइन जे भने पनि त्यो भित्र पनि हामी फेरि विभिन्न स्कुलिङका मान्छेहरू छौँ होइन, विभिन्न स्कुलिङका छौँ अथवा विभिन्न सोचले विभिन्न ढङ्गका कार्यशैली अप्नाएर विभिन्न ढङ्गले होइन आफ्नो सङ्गठनात्मक अभ्यास गरिरहेका सबै होइन मान्छेहरू अहिले एकीकृत हुँदैछौँ होइन। करिब होइन कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउने होइन करिब प्रक्रियामा हुँदै गर्दाखेरि हाम्रा हाम्रा सोच्ने तरिका, किनभने हामी मान्छे हौँ होइन, हामी कुनै मेसिनहरू फिट गरिदिएर भइहाल्ने होइन। हामी मान्छे हुनुको नाताले हाम्रा ती स्कुलिङ हाम्रा आदतहरू हाम्रा सोचहरू होइन साँच्चीकै एक अर्कामा अनि घुलनशील हुनुपर्ने अथवा अर्को एउटा नयाँ स्कुलिङ निर्माण गर्नको लागि त्यहाँ के छ भन्दाखेरि त्यो घुलनशीलताको टाइम हामीलाई चाहिन्छ होइन। टाइम कोही मागेको होइन कि त्यो अनिवार्य टाइम छ, त्यो एउटा वैज्ञानिक मान्यता हो होइन। एक अर्कामा घुल्नको लागि कोही पनि होइन टाइम चाहिन्छ। सिद्धान्त विचारको त खासै समस्या देखिएको छैन, घुलनशीलताको पनि समस्या देखिएको छैन। यता समस्या के मात्रै भयो भने र निकासको सम्भावित अवस्था के देखिन्छ भने एउटा पक्षलाई निकासका लागि छ कि प्रधानमन्त्रीज्यूले दुईटै पद छोड्नुभयो भने निकास हुन्छ, अर्कोले के भन्छ भने तपाईँ चाहिँ आरामसँग बसिराख्नुहोस्, 5 वर्ष जो जनताको म्यान्डेट हो त्यो अनुसार मलाई बस्न दिनुहोस्, त्यो अनुसार तपाईँ शान्तसँग बस्नुभयो भने निकास त्यही हो। यो बाहेक तपाईँले जो अन्य विषयहरू ल्याउनु भयो ती तफसिलमा पऱ्यो कि अहिलेको समसामयिक स्थिति। मलाई चाहिँ त्यसलाई फर्काएर हेर्न मन लाग्छ होइन, त्यो किन आयो? तपाईँको एजेन्डामा राष्ट्रिय बहस अथवा पार्टीको शीर्ष नेताहरूको बहस नै छैन होइन। ठिक छ, त्यो विषय आउनुको पछाडि केही ब्याकग्राउन्ड छ नि, त्यसै कसैले हट भनेको छैन, त्यसैले म त्यति बस्छु भनेको छैन, स्वीकारोक्ति छैन होइन। हो त्यसैले त भने स्वीकारोक्ति हुनको लागि त महसुस हुनको लागि त्यो अथवा त्यो फिलिङ हुनलाई त त्यो एउटा त्यत्तिकै जस्तो मानौँ मैले तपाईँलाई त्यत्तिकै कुनै यसो भनिदिएपछि तपाईँलाई नहुन सक्छ नि त, तपाईँले आफ्नो कमजोरी नदेख्न सक्छ, मैले मेरो कमजोरी नदेख्न सक्छ होइन। त्यो के हुन्छ नि यो कमजोरी यो ठाउँमा यसरी छ भन्ने कुरा होइन विभिन्न एङ्गलबाट विभिन्न तरिकाबाट विभिन्न सिस्टमले अथवा विभिन्न होइन सोचबाट अथवा विभिन्न मान्यताहरूलाई होइन विभिन्न नजिरहरूलाई ल्याएर हेरेपछि हो कि जस्तो तपाईँलाई लाग्यो भने त्यसपछि होइन मैले पनि यो कुरा हो कि जस्तो लाग्यो भने बल्ल त्यो के मैले त्यही भएर अन्तर्घुलन हाम्रा काम गर्ने जस्तो मैले मेरो काम गर्ने तरिका अथवा मेरो स्कुलिङलाई होइन
र तपाईँले गरेको स्कुलिङ चाहिँ तपाईँ एउटा होइन एउटा होइन मास कम्युनिकेसनको एउटा होइन बेसबाट हुनुहुन्छ, म एउटा होइन पोलिटिक्स बेसबाट छु होइन। तपाईँले मेरो त काम गर्ने तरिका स्कुलिङ अथवा अलिक एङ्गलहरू फरक हुन्छ नि होइन। हो त्यो चाहिँ त्यो बुझारत गर्नको लागि त होइन राम्रैसँग के हुनुपर्छ, त्यो घुलनशील हुनुपर्छ। त्यो भनेको एउटा बहसको प्रक्रियाबाट हुन्छ, व्यवहारको प्रक्रियाबाट हुन्छ होइन। कोही मान्छे सही या गलत कसैलाई भनेर हुँदैन, त्यो व्यवहारबाट नापिने हो। त्यसैले यहाँ देखिएको के छ भने पदको कुरामा होइन, यहाँ देखिएको कुरा के छ भन्दाखेरि यो दुईवटा पद छोड्ने र नछोड्ने, दुईवटा पद भने कुनै सामान्य कुरा होइन कि, त्यो राजनीतिको मियो हो कि होइन। त्यो राजनीति आज जसले जहाँ जसरी जे गरिरहेका छन् त्यो पद भनेको राजनीतिको एउटा मियो हो। अथवा त्यसले नै के गर्ने भन्दाखेरि दुनियाँको भाग्य भविष्यलाई फैसला गर्ने अथवा लिड गर्ने ह्यान्डल गर्ने ठाउँ हो त्यो होइन। त्यो किन होइन त्यही ठाउँमा किन चाहिँ त्यो बहस चलिरहेको छ भन्दाखेरि त्यसलाई बुझ्ने, त्यसलाई लागू गर्ने त्यही हिसाबमा गाडी अगाडि बढ्यो भने त ठिकै छ, केही समस्या भएन। तर गाडी दुर्घटना हुने सम्भावना छ। दुर्घटनापछि के गर्ने भनेर दुवै पक्षको तयारी पनि छ होइन। पार्टी फुट्छ, सरकार ढल्छ भने अब त्यो स्थितिमा जान्छ भने त यो बहस त गतिलो होइन नि। होइन, तर मलाई लाग्छ त्यस्तो छैन। किनभने यस्तो नि बहस गर्दै अब यस्तो हामीसँग सबै होइन संवेदना पनि छ, आवेग पनि हुन्छ मान्छेसँग होइन। आवेगमा अलिकति बढी पनि हुनसक्छ, संवेदनामा अलिकति बढी होइन अलिकति स्याड हुनुपर्ने स्थिति पनि हुन्छ होइन। त्यसो भएको हुनाले त्यस्तो गर्दा एउटा एजेन्डामा अलिअलि आगात्मक ढङ्गले प्रस्तुत हुँदाखेरि अलि अर्को र अलि अर्को ढङ्गले बोल्ने, संवेदनात्मक हुँदाखेरि अलि अर्को ढङ्गले बोल्ने कुरा होइन का अभिव्यक्तिहरू होइन ले गर्दाखेरि फेरि अर्कै ठाउँ पुग्यो भन्ने म चाहिँ ठान्दैन। हाम्रा नेताहरू धेरै हन्डर खाएर आएका छन्, धेरै शिक्षा लिएर आएका छन्, धेरै यस्ता किसिमका यो त मलाई के सामान्य हो जस्तो लाग्छ होइन। हो अभिव्यक्ति बोली अथवा त्यो त्यतिलाई मात्रै हेर्दाखेरि के जस्तो लाग्छ। त्यसैले म के भन्छु भने यो अहिले पार्टी फुट्ने अवस्थामा हुँदैन, पार्टी फुट्न सम्भव छैन, पार्टी फुट्दैन। सरकारको कुरामा त पार्टीले छलफल गर्ने कुरा, सरकार एउटा होइन त्यो त जो जे पनि हुनसक्छ नि, पार्टीभित्रको सहमति समझदारीमा जाँदा यो यही हुनुपर्छ भन्ने एउटा हाम्रो राष्ट्रिय राजनीतिमा बहस के छ भने नेकपामा मात्र होइन अन्य राजनीतिक दलहरूमा पनि यो 60 भन्दा माथिका नेताहरूको हातमा देश भयो र यिनीहरूले देश चलाउन सकेनन्, केवल आफूलाई हेरे जनतालाई हेर्न सकेनन्। अब यी सबैलाई हटाएर युवा नेतृत्व चाहिँ स्थापित हुनुपर्छ भन्ने कुरा छ। त्यसमा कतिको तपाईँ अब होइन यस्तो छ, अब यो अलिकति धेरै सन्दर्भ यहाँ पनि छ, विदेशहरूमा पनि होइन त्यो खालको कुरा छ। अझ चाहिँ 60 होइन 40 मुनिकाले पनि धेरैले होइन अरू देशहरू पनि चलाइरहेका छन् होइन। अब मेरो कुरा के हो भन्दाखेरि युवा भएर मात्रै चाहिँ होइन होइन, युवाका केही होइन प्राकृतिक रूपले युवा हुँदै गर्दाखेरि उसँग भएको जोस जाँगर क्षमता गर्न आँट एउटा स्पिड जे हुन्छ कर्मश परिपक्व पाएको हुँदै जाँदाखेरि त्यो कुरा कम हुन्छ अथवा अरू सोच विचारले अलिकति अर्को विषय भन्छ। त्यसो भएको हुनाले एक्सनमा जानको लागि होइन तिनी केही होइन प्राविधिक होइन अथवा केही प्राकृतिक कुराहरूले हामीलाई असर गर्छ, यो कुरा सही नै हो होइन। एक दोस्रो कुरा के हो भन्दाखेरि अब युवा भएपछि सबै राम्रो होइन, युवाजी त्यो सब ठिक र अब वृद्ध भयो साथी कटेका आफ्नो पार्टीका नेताहरूमाथि तपाईँलाई विश्वास छैन? होइन, अब म के भन्छु भने अब हाम्रो लिडरसिप यो विषयमा मेरो आफ्नो म तपाईँलाई एकदम धारणा क्लियर के गर्न चाहेको हुँ भने 60 र 40 को कुरा गरेको होइन होइन। ऊ वैचारिकले इस्पात हुनु पर्यो, के अरे सरकार देशलाई हाँक्न सक्ने क्षमता राख्नु पर्यो होइन। त्यसो गर्ने मान्छे नै यो देशमा चाहिन्छ भन्ने हो। अहिले जहाँसम्म हामीले जसलाई इन्डिकेट गरिरहेका छौँ, जसलाई फोकस गरेर यो बहस गरिरहेका छौँ अनि उहाँहरूको कुरा म के समझ्छु भने उहाँहरूले यो राज्यलाई योगदान गरिसक्नु भएको छ होइन। साँच्चीकै छलफल गर्दाखेरि प्रधानमन्त्री भइसक्नु भएको छ, 1 2 दिन पटक पनि भइसक्नुभएका प्रधानमन्त्रीहरू हुनुहुन्छ हाम्रो पार्टीभित्र। उहाँहरू बहस गरेर छलफल गरेर मलाई लाग्छ एउटा अथोराइज होइन उहाँहरूले आफ्नो पार्टीभित्र मलाई लागेको आफ्नो पार्टीभित्र एउटा निर्देशन कमिटी बनाएर सल्लाहकारी कमिटी बनाएर अथोरिटी आफूसँग राखेर पार्टीका अरू दोस्रो तहका नेताहरू जोलाई होइन अब सापेक्षिक ढङ्गले पर्फेक्ट लाग्छ होइन उहाँलाई त्यो जिम्मा दिने कुरा चाहिँ यसको हो। मैले किन भनेको भने उहाँहरूले त्यो स्थान नछाडेसम्म तपाईँहरूले अवसर नै नपाउने अवस्था आयो नि। ठिक हो, यो हाम्रो अवसर भन्दा राष्ट्रलाई अलिकति फेरि चाहिँ कस्तो कि तपाईँहरूले अवसर प्राप्त हुनु पर्यो कि तपाईँहरूले उहाँहरूलाई धगलेर बस्न सक्नु पर्यो, त्यसले त अस्वस्थ अवस्था ल्याउँछ। अब यसमा के छ भने यसमा मेरो कुरा के छ भने अब हाम्रो समाजको ब्याकग्राउन्ड होइन, हामी कुन समाज कुन संस्कार होइन कुन पृष्ठभूमिबाट आएका हौँ भन्ने कुरा निर्धारण गर्छ होइन। हामी होइन नेपाली समाजको ब्याकग्राउन्ड के भन्दाखेरि एउटा सामन्तवादी सोच चिन्तन प्रवृत्ति हामीसँग छ धेरै थोरै। त्यसो गर्दाखेरि हामीभन्दा अलिक सिनियर अलिक बढी हुन्छ, जाँदै गर्दाखेरि होइन पछिल्ला घट्दै जाने हो त्यो, किनभने त्यो त एउटा वस्तुगत स्थितिले पनि निर्धारण गर्छ सोच्ने तरिका, राज्यको विकास होइन अथवा अरू होइन सिङ्गो होलको विकासले प्रभावित गर्ने कुरा हो। हिजोको जे थियो
सापेक्षतामा भनिरहेको छु मैले। हिजोको जे थियो त्यो कुरा कर्मश पछिल्लो पुस्तामा हुन्छ, यो कुरा एक हिसाबले स्वाभाविकै हो होइन। त्यसैले हाम्रो लिडरसिपको कुरा मलाई के लाग्छ भन्दाखेरि मलाई त के डर छ भने होइन अहिलेका सिनियर भएका 60 काटेका हाम्रा नेताहरूभन्दा होइन पछिल्ला हामी चाहिँ अलि बढी गुलाम भयौँ कि। एकदम राइट, म त्यही आउँदै थिएँ। म गुलाम भयौँ कि अलि हामीले भनेर होइन सचेत गर्न सकेनौँ कि होइन। कसैलाई मनायो भने, कसैको पछि लायो भने, कसैलाई होइन हामीले आशीर्वाद दिन खोज्यौँ कि। आज यो समग्र नेपाली राजनीतिको एउटा ठुलो मलाई लाग्छ समस्या हो जस्तो लाग्छ, हाम्रो लागि च्यालेन्ज हो होइन। यसको अर्थ कसैलाई हामी युवालाई अवसर दिनु पर्यो, युवालाई अवसर दिनु पर्यो भन्छौँ, तर युवा नै सबैभन्दा बढी असक्षम साबित हुँदै गएको छ। कता कता त्यो चाहिँ फिल चाहिँ होइन यो एकदमै मलाई पनि एकदमै हुन्छ। म एउटा राजनीतिक रूपमा नै आफूलाई होइन एउटा प्रस्तुत गरेको राज्यमा लागिरहेको राम्रो स्वीकारोक्ति गर्नुभयो कि युवा पङ्क्ति नै गुलामीतर्फ गयो जान खोज्यो कि जस्तो लाग्छ क्या। यसरी हेर्दै गर्दा म के भन्छु भने आज केपी ओली, प्रचण्ड, माधव झलनाथ या हाम्रा यी सिनियर नेता जे हुन् नि, यो है होइन यो है भनेर अर्कोले त भनिदिन सक्ला, मानव अर्को किताबमा लागेको अहिले स्थिति न छ, अर्को किताका जस्ता मानेर लागेका त भन्न सक्छ एकले अर्कालाई। तर भइदियो के भने आफै प्रति भन्न नसकेका हुन् कि होइन। जस्तो मानौ केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूलाई सपोर्ट गर्न लागेका दोस्रो पुस्ताका नेताले प्रधानमन्त्री अध्यक्षज्यू होइन यो कुरा हुँदैन भनेर भन्यो भने के उहाँ सोच्नुहुन्न? मलाई लाग्छ प्रचण्डको पछि प्रचण्डको होइन के अरे लाई सपोर्ट गरौँ भनेर लागेकाले होइन प्रचण्ड हाम्रो प्रचण्डज्यूलाई हाम्रो अध्यक्षलाई प्रधानमन्त्री के अरे अध्यक्षज्यू होइन यो कुरा ठिक छैन, यो कुरा हामी मान्न तयार छैनौँ भन्यो भने उहाँहरू एक्लै त केही होइन। त्यहाँ एउटा चुनौती छ। त्यहाँ एउटा चुनौती के हो भने यदि तपाईँ आफ्नो नेताको पिछलग्गु बन्नुहुन्न, गुलामी गर्नुहुन्न भने तपाईँको राजनीतिक भविष्य सङ्कटमा पर्छ, तपाईँको भविष्य नै हुँदैन, तपाईँलाई तान्ने मान्छे नै हुँदैन। त्यसैले मेरो कुरा के हो भने हामी आफूलाई छोडिदिउँ है। यो सत्ता निर्माण गर्न, यो राज्य निर्माण गर्न, यो अहिलेको व्यवस्था निर्माण गर्न थुप्रै मान्छेले कुर्बानी गरेका छैनन्। उनले जीवनको माया गरेको भए यहाँ आइपुग्थ्यो कोही, चाहे त्यो गङ्गालालहरू देखेको कुरा अहिलेसम्म देखौँ होइन, कोही पुग्थेन नि होइन। हो आज पनि के छ भन्दाखेरि त्यो मर्नै पर्छ मैले भनेको होइन होइन। हाम्रो यो कुरालाई स्थापित गर्नको लागि त्याग गर्नुपर्छ। यो कुरा स्थापित गर्न लागि म के हुन्छु भनेर होइन होइन। अब यो ठाउँमा राजनीतिको मूलधार ठिक ठाउँमा ल्याउनको लागि यो पुस्ता जो कोही होइन चाहे होइन के अरे अहिलेका चाहिँ हाम्रो होइन यो दोस्रो पुस्ता मानिने नेताहरू या आज झन् यो कुरा त बिग्रिँदै आइरहेछ। तेस्रो पुस्ता हामी हाम्रो अरूको कुरा अलिक तलसम्म हेर्नुहुन्छ नि त झन् अब अहिले होइन सबैतिर हेर्दा त्यति यो दबाब चाप खेप्न सक्ने त्यो सामर्थ्य युवामा छ कि छैन? किनभने तपाईँ त एक्लिनुहुन्छ। यदि तपाईँ आफ्नो नेताको चाकडी गर्नुहुन्न, उसलाई त्यही किसिमको गुलामी गर्नुहुन्न, उसको पछि लाग्नुहुन्न, उसले भनेको निर्देशनअनुसार तपाईँ चल्नुहुन्न भने तपाईँको सट्टा उसले त अर्को मान्छे बोक्छ। त्यो दबाब चाप त्यो सामर्थ्य खेप्न सक्ने आजको युवा पङ्क्ति युवा नेताहरूमा छ कि छैन, ताकि भोलिको दिनमा त्यो इस्पात बनेर निस्कियोस्? म त्यही कुरा गरिरहेको छु। त्यो कतै हराएको हो कि त्यो होइन अलिकति पुगेन कि भन्ने हामी हामी सबै हाम्रो पुस्ताले यो समीक्षा गर्नुपर्ने बेला भएको छ। घटनाक्रमहरूले होइन तपाईँले भनेको आरोपतिर हामीलाई चाहिँ होइन प्रश्न खडा गरिरहेछ क्या। सिनियर नेता कुरै छोडौँ होइन, मलाई चाहिँ उनीहरूको जग्गामा त उनीहरूले भनेरै आएका हुन् होइन। अहिले अब होइन अहिले हामी होइन उनीहरूले भनेरै वास्तवमा त्यो खालको होइन एउटा पार्टीको लिडरसिप लिएका हुन्, अहिले राज्य होइन चलाइरहेका छन् होइन। तर त्यसबाट हामी चाहिँ विकसित हुनुपर्ने, त्यसबाट अब्बल हुनुपर्ने, त्यसलाई हामीले अझै होइन यो कुनै भट्काउन कुनै होइन हामीले चाहिँ के अरे बिगार्न होइन बनाउनको लागि होइन बनाउनको लागि के अरे भन्दाखेरि हाम्रो पुस्ता पछिल्लो पुस्ता दोस्रो पुस्ता अथवा पछिल्लो पुस्ता अलि बढी होइन अन्धभक्त हुन लाग्यो, अलि बढी गुलामी हुन लाग्यो, अलि बढी आफ्ना इथिक्स मूल्य मान्यताहरू भन्दा पनि होइन तपाईँले भने जस्तै पछि फलानाको पछि लाएपछि भाषा पाइन्छ सिद्धियो भन्ने हिसाबले जाँदै गर्दा त्यसले के गर्थ्यो भन्दाखेरि हाम्रो विकास प्रगति अथवा राजनीतिक लिडरको विकास प्रगति भन्दा राज्यसँग जोडिन्छ नि। त्यो ठिक हुँदा त्यसले ठिक सोच्दाखेरि राज्य सही ठाउँमा पुग्छ। राज्य भने त कुनै एउटा मतलब कुनै एउटा अमुक चिज हो नि, त कतै नेतृत्व मान्छे होइनबाट अभिव्यक्त हुने कुरा हो होइन। त्यसैले पछिल्लो पुस्ता कहिल्यै गुलामीको रूपमा, पछिल्लो पुस्ता कहिले चाहिँ होइन अब अलिकता चाहिँ एउटा आँट साहस हिम्मत नभएको अथवा ठिक ढङ्गले यसलाई विश्लेषण गरेर निष्कर्ष निकाल्न सक्ने अवस्थामा नपुग्ने हो कि होइन भन्ने एकदम गम्भीर चिन्ता छ। जबसम्म रोग पत्ता लाग्दैन गाह्रै हुन्छ। रोग त पत्ता लाग्यो, तपाईँले भनिसक्नुभयो युवाका समस्याहरू पनि के कसो छन् भनेर। किनभने भोलिको दिनमा नेतृत्व गर्नुपर्ने त यिनै युवाहरूले एकदम होइन भनेपछि यो रोगको उपचार कसरी त निदान के? यो त यही हो। यो के हो भने
कसैले कसैले आँट गर्नुपर्छ जसले निहित स्वार्थबाट आफूलाई उकाल्छ, साँच्चीकै युवा आफूलाई भने परिभाषित गर्छ होइन, उसले त्यो कुराको सङ्कल्प गर्नु पऱ्यो कि म के हुन्छु सरोकार होइन, तर कसैले के हुन्छु भनेर पनि हुने होइन नि होइन। त्यसैले हामी युवाले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो होइन समाजलाई, हाम्रो यहाँको जनतालाई, हाम्रो पुस्तालाई कसरी हामीले चाहिँ होइन लिडरसिप दिन सक्छौँ। लिडरसिप भनेको कोही पद होइन है, लिडरसिप भनेको कोही एउटा एकछिन गएर जो पनि त्यसलाई सफल बनाइदिनुको निम्ति जनताले पत्याइदिनुपर्छ। जनताले त मत दिनु पर्यो, ठाउँमा पुर्याइदिनु पर्यो, अनि पो उसले काम गर्ने हो। अब जनताले पत्याउने अवस्था कस्तो बेला हुन्छ त? जनता पनि कस्ता छन् भने तपाईँले उसका व्यक्तिगत पारिवारिक उसका सामाजिक समस्याहरू हल गरिदिनुपर्छ। चाहे त्यो तपाईँले सार्वजनिक पदमा बसेर सरकारको सम्पत्ति प्रयोग गरेर होस् या व्यक्तिगत तहमा तपाईँले आफ्नो सम्पत्ति प्रयोग गरेर नै किन नहोस्, उसलाई खुसी तुल्याउनु पर्ने हुन्छ। हाम्रो त जनता पनि त्यस्तै छ, हामी पनि त्यस्तै छौँ होइन। त्यो किसिमको अवधारणामा तपाईँले भने जस्तो एउटा चेन ब्रेक गरेर एउटा युवा नेता स्वतःस्फूर्त रूपमा म यसरी अगाडि बढ्छु भनेर अभियान थाल्यो भने यी चुनौतीहरूलाई पार लगाउन सक्ने सम्भावना अथवा त्यो सहज कतिको छ? एकदमै छ, गर्नुपर्छ, यही कुरा हो होइन, गर्नुपर्छ। म एक कुरालाई के भन्छु भने जस्तो तपाईँले सामाजिक कुरा मैले अघि राखेँ नि, हामी जुन संस्कार समाज होइनबाट हुर्किँदै आयौँ त्यो कुरा नेतृत्व, किनभने समाजको प्रतिबिम्ब नेता हुने हो, नेताले जे सोच्दैछ त्यो समाजमा पनि छ कि त्यो यो अलग थलग चाहिँ हुँदैन होइन। बिस्तारै त्यो नेता हुँदै गर्दाखेरि अलिकता आफूलाई अहिले फरक ढङ्गले अलिकता लिन सक्ने अथवा जाने ठाउँहरू अथवा जनताबाट अलिकता कट्ने त भइरहेछ, तर समाजको प्रतिबिम्ब नेतृत्वमा रहन्छ। त्यसैले यो होइन जस्तो जनताका गरिबी आदि यसलाई कसरी चाहिँ होइन जनतालाई सम्पन्न बनाउने, जनतालाई आत्मनिर्भर कसरी बनाउने, आफै स्वाभिमानता कहाँबाट आउँछ भन्दा आत्मनिर्भरताबाट आउँछ। त्यो कसरी गर्ने भन्ने कुरा सोचेर जनतालाई हामीले चाहिँ एउटा स्वाभिमान बनाउन सक्छौँ। र त्यो स्वाभिमानी बनाउनुको लागि के हुन्छ भने नेतृत्व जो होइन युवा पुस्ता जसले जो राजनीतिकर्मी भइरहेको राजनीतिक जुनसुकै ठाउँको नेतृत्व पनि त्यो एउटा स्वाभिमानता हुनको लागि के हुनु पऱ्यो भन्दाखेरि आफ्नो मूल्य विचार एउटा इथिक्स त हुनु पर्यो नि। त्यो इथिक्स अहिले हराउँदै गएको हो कि भन्ने तपाईँले जे प्रश्न गरिरहनु भएको छ त्यसको लागि अब मलाई लाग्छ माहौल त्यस्तो भएको छ। यसलाई ब्रेक जसले बुझिरहेको छ, जसले जानिरहेको छ, जो हामी होइन त्याग गर्न सक्छौँ, कोही पात्र केही चाहिए ब्रेक गर्नेहरू नै निराश छन् है, ब्रेक गर्नेहरू नै निराश छन्। तपाईँ नै त्यसको एउटा जीवन्त पात्र हो। तपाईँ गत चुनावमा लड्नुभयो, काठमाडौँबाट लड्नुभयो होइन, मजाले तपाईँ त्यो बेला सक्रियता देखिन्थ्यो, तपाईँले भाषण गर्नुभयो, अनेक गर्नुभयो। त्यो बिचमा तपाईँ एउटा भन्नुको अर्थ तपाईँ व्यक्ति सहित तपाईँ एउटा प्रतिनिधि पात्र, तपाईँ यस्ता थुप्रै छन् धारणा राख्नेहरू किसिमको होइन। खोइ त यो 2-2.5 वर्ष तपाईँहरू त हराउनु भयो, कहीँ केही देखिनु भएन भनेपछि एउटा कता कता तपाईँ निराश हुनुभएको हो कि होइन। बोलेर के हुन्छ र यो देशमा, हिँडेर के हुन्छ र, यो गरेर के हुन्छ र भन्ने एउटा त्यो किसिमको भावना आइसकेपछि सुसुप्त अवस्थामा बसेपछि त जतिसुकै ट्यालेन्ट होस् न त्यो दबेर बसेपछि त त्यसको के अर्थ? त्यस्तो छैन। म हजुरलाई क्लियर के गर्छु भने अब हाम्रा सबै कुरा सबै मिडियाले कभर नगरिदिँदाखेरि हाम्रो गतिविधि त्यसरी चाहिँ अब सिनियर नेताहरू जस्तो हाम्रो आउँदैन, उनीहरूले बोल्दा आउँछन्, अरूले गर्दा पनि नआउने स्थिति हुन्छ। त्यस्तैले सबैले एकैचोटि देख्न सक्दैन। म के भन्छु, म निराश छैन होइन। मलाई के लागेको छ अघिल्लो चुनावमा पनि मैले हारेँ, तर त्यो कुरा के भयो भने मलाई ठिक लाग्यो किनभने जनताले मलाई अझै राम्रोसँग होइन विश्वास, अझै राम्रोसँग चिन्ने वातावरण अझै म बनाउँछु। म त त्यसबाट के छु भन्दाखेरि म निराश भएको छैन होइन। जनताले मलाई राम्रैसँग चिनेर मात्रै जिताउनुपर्छ, त्यसै हालहुलमा जिताएर हुँदैन। हुन त नेकपाको त्यति बेला गठबन्धन थियो, बहुमत आउँथ्यो, अर्को आउँथ्यो भनेर पनि होइन ल है भन्न सकिन्थ्यो होला होइन। तर त्यो कुरा के हो भने जनताले मलाई के लाग्छ, ठिक के लाग्छ भने जनताले राम्रैसँग छान्दाखेरि जो जे थियो अर्को कुरा भयो, भएको कुरा भएकै भयो, तर आउँदै गर्दाखेरि त छान्न पऱ्यो नि। त्यो छान्दाखेरि के हुनु पऱ्यो भन्दा सही ढङ्गले आत्म होइन भित्र मनदेखि छान्न सकोस्, मन होइन एकदमै होइन खुसी भएर छान्न सकोस्, त्यो वातावरण होइन बनाउनुपर्छ भन्ने हिसाबले म होइन मलाई लाग्छ जो होस् होइन पछिल्लो पुस्तामा त्यो खालको एउटा वातावरण बनाउनुपर्छ भनेर म छु, आफ्नो ठाउँमा लागेको छु। जनताका समस्याहरू, जनताका अप्ठ्याराहरू हो अलिकति तपाईँले भनेको जनतामा के छ भन्दाखेरि साना होइन। अब यहाँ यही भनौँ न विकासिका अब कस्तो हुनेछ भन्दाखेरि उसको व्यक्तिगत पारिवारिक कुराहरू हल हुनु पर्यो, उसको छोरालाई जागिरी चाहियो, छात्रवृत्ति पाउनु पर्यो होइन, उसको घर अगाडिको पुल बनाइदिनु पर्यो, कुनै केही सानोतिनो समस्या बिरामी केही भयो त्यहाँ चाहिँ यसो खर्च पुऱ्याइदिनु पर्यो हो। त्यति चाहिँ गर्न सकियो भने त्यो चाहिँ अलिकति नेतै मानिदो रहेछ जनताको नजरमा। होइन सकेन भने आयो चुनावको बेलामा नमस्कार गर्यो, के गर्यो गयो, हामी गन्दैन भनेर उसले अप्सन रोज्दो रहेछ। यो हाम्रो समाजको तितो यथार्थ तपाईँले महसुस नगर्ने कुरै भएन। यो एकदम सही हो। यो छ, यो मात्रै छैन। के छ भने राज्यका निकायहरूबाट भएका बजेटहरू पनि अब यहाँ के हुँदो रहेछ भन्दाखेरि घरबाट ल्याएर उसले आफ्नो कहीँ दिएर बनाइदिए जस्तो हुँदो रहेछ क्या होइन। जस्तो मानव संसद विकास कोष हो,
यो त ऊ त्यो संविधान कोष त एउटा होइन मार्फत दिएको नि होइन, तर के भयो भन्दाखेरि ऊ त फलानाले लिएको हो भनिदियो होइन। सचेत ठाउँमा पनि म त काठमाडौँ 1 नम्बर त भने त धेरै होइन एकदमै चेतनाले अब्बल ठाउँ हो नै होइन, यो कुरामा दुईमा छैन, देशमा हुनुपर्ने पनि यो। तर त्यहाँ कतै पनि के हुन्छ भन्दाखेरि यहाँको विकासलाई एउटा परम्परावादी सोचबाट हेर्ने, हामीले दिएको विकासबाट नहेर्ने क्या होइन। हाम्रो यहाँको समाज जनजीवन चेतना स्तरलाई बदलाउँ, अलिकति एउटा होइन त्यो स्ट्यान्डर्डमा पुर्याउँ भन्ने को भन्दा पनि एक कुलो होइन छ, त्यो अभाव पनि, त्यसलाई पनि हामीले आफ्नो ठाउँमा गर्नै पर्छ, त्यसलाई गर्नुहुन्न भन्ने होइन। तर दिगो विकास अलिकति समृद्धिलाई नयाँ परिभाषाबाट होइन कि त्यही आवश्यकताहरूबाट हेर्ने यहाँ पनि छ। त्यसैले मैले यहाँ के यो प्रश्नमा के कुरा क्लियर गर्न खोजेको भन्दाखेरि निराश म चाहिँ व्यक्तिगत रूपले सोध्नुभयो भने म छैन, म निराश हुँदैन होइन। मलाई के थाहा छ भने हामी पाउने कुरा त कसैले हो है। म एउटा एकदम के क्लियर गरिदिन्छु भने हाम्रो अहिले यो अघिल्लो पुस्ताका मान्छेहरूको 4-5 जना त भयो पाउने, तर अब झापा विद्रोह जहाँ होइन मालेक हाल्छ, झापा विद्रोहबाट सुरुवात गरेको मान्छे त्यति थिए त या होइन। जनयुद्ध 52 सालबाट सुरुवात गरेका प्रचण्ड होइन अब बाबुराम यति मात्रै थिए त थिएनन् नि। भन्न खोजेको कुरा के छ भन्दाखेरि सबैले पाउने त होइन, त्यो लाउने त मान्छे थुप्रै थिए। त्यसो कारणले हामी कोही पनि जहाँ एउटा सही कुराको सुरुवात गरेका छौँ, सबैले पाउने होइन, तर ठिक मान्छेले पाउने ठाउँमा पुर्याउने र त्यसले जनतालाई ठिक डेलिभरी दिन सकोस्, जनताको ठिक नेतृत्व गर्न सकोस्, त्यो मान्छेको छनौट गर्ने हो। अब मैले पहुँची पान्न भन्यो भने त त्यो मान्छे न आफू सफल हुन्छ, न त्यसले समाजलाई ठिक ढङ्गले लिड गर्न सक्छ। मैले के पाउने भन्ने आशामा होइन कि हाम्रो पुस्ताले भोलि गुलाम नेता नबनाओस्। हाम्रो पुस्ताले मेरो उमेर समूहका होइन साथीहरू मध्ये कोहीले न कोहीले त यो देशको नेतृत्व गर्ने हो, त्यो नेतृत्व ठिक मान्छे होस्, अब्बल होस्, त्यसले राष्ट्र जनता होइन र देशप्रति चाहिँ एकदमै होइन बरु आफूलाई होइन तिलाञ्जली दिन सक्ने एउटा त्यो हैसियत राखोस् भन्ने नेतृत्व निर्माण होस् भन्न चाहन्छु। हस्, धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता अनिल शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।